हेलो नमस्ते एन्ड वेलकम एभ्री वान सबैजनालाई फेरि पनि तपाईँहरूलाई स्वागत गर्न चाहन्छु इट्स बिन अ वाइल धेरै पछि तपाईँहरूसँग तपाईँकै आफ्नै काउन्सिलर प्रस्तोता दाई भाइ के भन्नुहुन्छ गणेश फेरि पनि उपस्थित भइसकेको छु आज यो नयाँ भिडियोमा लामो समयसम्म फेसबुक र युट्युबमा प्रत्यक्ष प्रसारणमा हामी थिएनौँ लामो समयपछि तपाईँहरूसँग म यो लाइभमा तपाईँहरूसँग कनेक्ट भइरहेको छु विशेष त हाम्रो रेगुलर लाइभ सेसन हुने गर्थ्यो रेगुलर लाइभ सेसनमा तपाईँहरूका प्रश्नहरू तपाईँका जिज्ञासाहरू तपाईँका कमेन्टहरूलाई हामीले लाइभमा लिने गर्थ्यौँ र तपाईँको जिज्ञासाहरू चाहिँ मेट्ने गर्थ्यौँ यतिखेर नेपालमा धेरै नै ढिलो भइसकेको छ तर पनि म फेरि तपाईँहरूसँग उपस्थित भइसकेको छु तपाईँहरूसँग भलाकुसारी गर्नको लागि स्टडी इन युकेको क्युएनए सेसनलाई फेरि लाइभ गर्नको लागि इट्स बिन अ वाइल एक्चुली इट हेज बिन अ लङ टाइम I used to stay live in YouTube and Facebook एन्ड तपाईँहरूको क्वेरिजहरू तपाईँहरूको प्रश्नहरूलाई चाहिँ ह्यान्डल गर्ने गर्थ्यो भने पछिल्लो समयमा सेप्टेम्बर र जनवरी इन्टेकको एकदम रस अनि बिजी सेड्युल नेपालमा अप एन्ड डाउन गर्ने क्रममा चाहिँ आई वाज नट बिङ एबल टु कम लाइभ एन्ड टक टु यु धेरै पछि तपाईँहरूसँग उपस्थित छु एन्ड फर्स्टली आई वुड लाइक टु थ्याङ्क एभ्री वान जसले युनिल्याडरलाई सपोर्ट गर्नुभयो जो युनिल्याडरमा कनेक्टेड हुनुभयो युनिल्याडरलाई ट्रस्ट गरेर हामीसँग आउनुभयो र आजको दिनमा युनिल्याडरको 100% भिजा रहेको 2022को र 2023को अहिले 23को भिजाहरू आइरहेको छ 23को पनि भिजा 100% रहेको जानकारी गराउन चाहन्छु त्यो गराउनको लागि तपाईँहरूले जुन सपोर्ट जुन माया दिनुभयो त्यसको लागि धेरै धेरै धन्यवाद त्यसको लागि म हृदयदेखि नै धन्यवाद दिन चाहन्छु स्वयंको एप्लिकेसन गर्ने क्रममा कतिजनाको एप्लिकेसनको अफर लेटर आएन कतिजनाहरू चाहिँ मेबी युनिभर्सिटीको इन्टरभ्यूमा फेल हुनुभयो कतिजना चाहिँ प्रोसेस गर्न असमर्थ हुनुभयो मेबी लास्ट स्टेजमा डकुमेन्ट बनाउन सक्नु भएन भने विभिन्न चरणमा विभिन्न डिफिकल्टिजहरू पार गर्दै हामी भने यतिखेर जनवरी इन्टेकको के भन्छ अन्तिम घडीमा आइरहँदा तपाईँहरूसँग म फेरि आज तपाईँकै आफ्नै काउन्सिलर गणेश उपस्थित भइसकेको छु आज लाइभमा बसेर अब हाम्रो प्रयास चाहिँ के रहनेछ भने लाइभमा बसेर तपाईँको क्वेरिजहरू मेटाउने र रेगुलर लाइभमा बस्ने मेरो प्रयास रहनेछ तपाईँको कुनै पनि जिज्ञासा छ भने प्लिज डु नट हेजिटेट टु गिभ अस अ कमेन्ट गुड इभिनिङ भन्नुभएको छ दिपेशजी गुड इभिनिङ हजुर कहाँ हुनुहुन्छ लन्डनमा इभिनिङ भइरहेको छ 16:41 भएको छ भने नेपालमा आई थिङ्क इट्स टु लेट देयर तर पनि धेरैजनाले नेपालबाट हेरिरहनु भएको छ भन्ने म आशा राख्दछु आङदेवा नमस्ते नमस्ते भन्नुभएको छ प्रदीप महार्जनजी नमस्ते हजुर नमस्ते मनिष यादवजी नमस्ते हजुर नमस्ते प्रदीप महार्जन आर यु नेपाल और युके भन्नुभएको छ प्रदीपजी म यतिखेर युकेमा छु सर मेन इन्टेक मेडिकल फिल्ड ब्याचलर्सको लागि छैन र भनेर प्रेम मगरजीले प्रश्न गर्नुभएको छ मेन इन्टेक स्पेसली अन्डर ग्रेजुएटको लागि तपाईँले हेर्नुभयो भने यु आर अनलाइकली टु फाइन्ड अ युनिभर्सिटी त्यसमाथि पनि मेडिकल ब्याकग्राउन्डको लागि चाहिँ मेन इन्टेकमा पाउन सक्ने सम्भावना एकदमै न्यून रहन्छ मिस्टर खड्काले हेलो सर भन्नुभएको छ सेप्टेम्बर इन्टेकको डेडलाइन कहिलेसम्म होला द्याट्स अ भेरी नाइस क्वेसन प्रदीप महार्जनले गरेको प्रश्नलाई म एन्सर दिने क्रममा के भन्न चाहन्छु भने युकासको डेडलाइन विशेष गरी युकेमा चाहिँ युकास भन्ने हुन्छ युकास चाहिँ 2023को डेडलाइन जहाँ चाहिँ अन्डर ग्रेजुएट स्टुडेन्टको लागि 25 जनवरी चाहिँ युकासको डेडलाइन हो त्यसले गर्दाखेरि चाहिँ तपाईँहरूको यदि अन्डर ग्रेजुएटमा स्पेसली सर्टेन कोर्सेसहरू सर्टेन युनिभर्सिटिजहरूमा एप्लाई गर्न चाहनुहुन्छ भने यु निड टु मेक स्योर द्याट युआर एप्लाइङ बिफोर 25 जनवरी त्यसपछि चाहिँ युकासबाट चाहिँ एप्लिकेसन गर्न सकिँदैन विभिन्न युनिभर्सिटीको आफ्नो डेडलाइन हुने गर्छ त्यसमध्येमा चाहिँ हाम्रो यो Still on it. I didn't catch that. Could you try again? सिरियो के अन भयो जस्तो देखिन्छ सो
त्यो भएको हुनाले त्यो कुराहरू चाहिँ तपाईँले ध्यान दिनुपर्ने हुन्छ। स्पेसली अन्डर ग्रेजुएटको डेडलाइन चाहिँ विभिन्न युनिभर्सिटी युकासबाट गर्नुपर्ने एप्लिकेसन छ भने त्यस्तो एप्लिकेसनहरू चाहिँ 25 जनवरीभित्र चाहिँ गरेको हुनुपर्छ। मास्टर्सको हकमा भने युकासहरू त्यति धेरै इन्टरनेसनल स्टुडेन्टको लागि चाहिँ त्यति धेरै प्रयोगमा आउँदैन, तर पनि केही सब्जेक्टहरू स्पेसिफिकली विशेष गरी एमएससी सोसल वर्क अनि फिजियोथेरापीहरू यस्तो कोर्सेसहरू चाहिँ युकासबाटै जाने हुनाले चाहिँ वी निड टु मेक स्योर मास्टर्स इन एजुकेसन हुनसक्छ, मास्टर्स इन सोसल वर्कहरू यस्तो कोर्सेसहरू सर्टेन युनिभर्सिटिजहरूमा युकासबाटै जाने हुनाले चाहिँ वी निड टु मेक स्योर द्याट युआर सबमिटिङ युर एप्लिकेसन बिफोर 25 जनवरी है। 2023को डेडलाइन चाहिँ अन्डर ग्रेजुएटको लागि चाहिँ 25देखि छ। एक्सेप्सन केसेसहरू छ, कतिपयहरूको डेडलाइन चाहिँ अलिक पछाडिसम्म हुन्छ भने युकासमा जेनरल अन्डर ग्रेजुएट कोर्सेसको लागि चाहिँ डेडलाइन चाहिँ 25 रहन्छ। सो म तपाईँहरूलाई के रेकमेन्ड गर्छु भने यतिखेर अहिलेको बजार सिनारियो, अहिलेको मार्केट सिनारियो, अहिलेको इन्टरनेसनल स्टुडेन्टको मोबिलिटीको सिनारियो हेर्नुहुन्छ भने युकेमा धेरै नै एप्लिकेसनहरू आइसकेको छ र कतिपय युनिभर्सिटीहरूले इट्स अ सरप्राइज, आई मिन आई वाज सरप्राइज्ड द्याट वान अफ द युनिभर्सिटी क्लोज देयर इन्टेक लास्ट विक नै तपाईँको सेप्टेम्बरको लागि चाहिँ इन्टेक नै अहिले नै बन्द गरिदिइसकेको छ। सो you can see and you can feel, I mean, we have already experienced that the number of applications coming from South Asia is quite high. अनि यो अफ्रिकातिरबाट नाइजेरियाहरूबाट चाहिँ एप्लिकेसनहरू म्यासिभली आएको हुनाले चाहिँ युकेको सबै युनिभर्सिटीहरूमा कपेसिटी इस्युजले गर्दाखेरि you are unlikely to make it for September as well if you don't act it promptly, if you don't early apply गर्नु भएन भने चाहिँ धेरै possibility to differ हुने, धेरै possibility चाहिँ नहुने, last minute मा डेडलाइनहरू you might have already faced that. A lot of students have faced that scenario back in September, back in January, हैन। के देखियो भने चाहिँ अन्तिम समयमा आएर चाहिँ पेमेन्टको डेडलाइन क्लोज भएको, अन्तिम समयमा आएर चाहिँ फर्दर पेमेन्ट लिन नमानेको, अन्तिम समयमा आएर कास नदिएको। So multiple cases, not in a single university but in multiple universities त्यस्तो केसेसहरू देखियो। त्यसलाई अभोइड गर्ने भनेको you need to make an application now. That is something which I would like to encourage, and that is something which I would like to push for. भरत नेपालीजी लेख्नुहुन्छ सेक्टमेन्ट विदाउट आइएल्स गर्दा कस्तो हुन्छ भिजा आउने चान्स? अब विदाउट आइएल्स, yes, there are universities which accept student without IELTS based on your grade, है। So what grade? 60% प्लस हुनुपर्छ प्लस 2 को इङ्ग्लिसमा सर्टेन युनिभर्सिटीमा, कतिमा 70% प्लस हुनुपर्छ, कतिमा बी प्लस हुनुपर्छ, कतिमा बी हुनुपर्छ, कतिमा चाहिँ affiliated degree might be from a British college or might be from an American college, हैन। युनिभर्सिटीबाट त्यस्तो केसमा मात्रै आइएल्सहरू चाहिँ विदाउट आइएल्स अथवा इङ्ग्लिस ल्याङ्ग्वेज चाहिँ वेभ गरेर एप्लाई गर्न मिल्छ। एप्लिकेसनको तपाईँको ओभरअल पर्सेन्टेज कम छ अनि त्यसपछि तपाईँको इङ्ग्लिस ल्याङ्ग्वेज प्रोफिसियन्सी पनि त्यति इनफ छैन, एन्ड देन यु इन्टेन्ड टु कम हियर विदाउट आइएल्स, भाइ त्यसले चाहिँ लामो समयसम्म धेरै टाढा चाहिँ पुर्याउँदैन। सो I would recommend you guys to work on that because you still have time। IELTS-PT दिनुहोस्। 16 जनवरीको फ्लाइट चाहिँ एकोमोडेसन छैन भएको भन्नुभएको छ मनिष यादवजीले। मनिषजी, I would recommend you to book a hotel or book a hostel and then get it sorted for now। पछि चाहिँ तपाईले once you are here roughly for a week probably you may be able to get it sorted। तर अहिलेको लागि चाहिँ I would recommend you to book a hotel, a cheap hotel as early as possible and get it sorted। Otherwise accommodation को major issues छ अहिले चाहिँ। सर म अस्ट्रेलिया रिफ्युजल हो, अहिले युकेबाट कास आएर भिजा एप्लाई गरेको छु, बायो 16 डिसेम्बर till now no outcome, अस्ट्रेलिया रिजेक्सन मेन्सन गरेको पनि छैन, मैले के होला गाइड मी भन्नुभएको छ। दिपेशजी, I cannot comment too much on that, but मेरो projection चाहिँ के छ भने if you have done it correctly you are likely to get a visa। So मैले के भन्न सक्छु, प्रोजेक्सन चाहिँ के गर्न सक्छु भने तपाईले यदि करेक्ट मेजर्सहरू फलो गर्नु भएको छ भने तपाईको भिजाको पर्सेन्टेज लगभग 99% छ भनेर भन्न चाहिँ म हिचकिचाएन। दिपेशजी, probably you'll have to thank me later if you get visa, once you get visa। I wish you all the best, दिपेशजी। दिनेश काफले नाइस भन्नुभएको छ, नाइस, थ्याङ्क यू दिनेशजी।
Comment. I'm pursuing a good counselor for UK spouse visa. I have completed master's degree in English literature at TU. Would you mind telling me entire details about entry requirement? Pawan Krishna Gimerji, I really appreciate your comment and thank you so much for your comment. But again, this is a very detailed question. This will need probably 15-20 minutes of explanation and a lot of your details as well. So what I would recommend is, why don't you visit our office in Kathmandu? We are based in Hatisar. Hatisarको चोकमा कृष्ण पाउडरटी जहाँ छ त्यसको त्यो हात्तीसारको मेन ट्राफिक चोकबाट साइडमा हेर्नुभयो भने मार्को पोलो बिजनेस होटल छ. मार्को पोलो बिजनेस होटलको सेकेन्ड फ्लोरमा युनिल्याटर कन्सल्टेन्सी अवस्थित छ. You can be there and then we would be able to assist you. That's what I would recommend. Pawan Krishna Gimirezi, we would be able to assist you provided that you meet our office, you go to our office, and then we can guide you further. They want to answer. Solon Dhakalji, hello sir. One mic, hello Azur. Hello, namaste Azur. Solon Dhakalji. February 16 miles exam dida kun intake round so UK ko lagi. February 16 ma IELTS dine ho bhane chahi you can apply now to get a conditional offer letter, and once you get your result, you can apply for September intake. That's what I would like to mention. I've already taken this comment. Solon Dhakalji ko malai pani लाउनु पर्यो कसरी जाने हा भन्नुभएको छ. दिनेशजी, इफ यु हेभ एकाडेमिक डकुमेन्ट्सहरू प्रोभाइडेड द्याट सबै कुराहरू चाहिँ छ भने चाहिँ वी वुड बी एबल टु प्रोसेस स्टुडेन्ट भिजामा चाहिँ. I'm currently attending my IELTS class. Will I be able to apply to UK universities for my post-graduation if I finish my IELTS examination by mid-February? GRZ Vishalji लेख्नुहुन्छ. You can apply now actually, and then once you get your IELTS result, you would be able to submit that result letter. So basically, you would be able to get a conditional offer letter. That's what I would recommend. Vishalji, I would recommend you to apply as early as possible. बेलायतमा कुखुराको पैसा कति छ आजकल भन्नुभएको छ मन्दिरजीले. मन्दिरजी, कुखुराको पैसा सस्तो छ जिउस खासै त्यति धेरै छ जस्तो लागेन. म यहाँ हेरिहाल्छु. 1 kg चिकनको चिकन चाहिँ तपाईँको विथिन 1 kg चिकनको चाहिँ कति छ भनेर हेर्दाखेरि चाहिँ तपाईँको एभरेजमा 3 पाउन्ड जस्तो देखाइरहेछ कसैमा भने होल चिकनलाई 4 पाउन्ड देखाइरहेको छ. कता ब्रेस्ट चिकन अलिकति 4.75 देखाइरहेको छ भने लार्ज चिकनहरू 5 पाउन्डमा देखाइरहेको छ. सो 4-5 पाउन्ड एभरेजमा म्याक्सिमम 5 पाउन्डसम्ममा you'll be able to get a decent कुखुरो in UK. सो मेजोरिटीहरूले कुखुरो नै खाने हो यहाँ चाहिँ. मन्दिरजीलाई भन्नु नपर्ला, सब्जी भन्दा कुखुरो सस्तो पर्न जान्छ. सो बिहान साँझ धेरैजनाले कुखुरो खाइरहेको अवस्था छ यतिखेर यो चिसोमा. Hello, Solon Dhakaljiले लेख्नुहुन्छ. Hello sir, I'm 29 in pass out with CGPA of 3.23 and have IELTS 6, not less than 6. I want to study bachelor's in computer science. Am I eligible to study in September? Definitely, Solon Dhakalji. Your academic is good enough. 3.23, more than I think it's 70% on the math is 6, not less than 6, which is good enough to be accepted by majority of the university for undergraduate. And again, 2019 is not that far. I believe we should be able to get you in for September 2023. If you're around काठमाडौँमा हुनुहुन्छ भने हात्तीसारमा हाम्रो अफिस छ. अफिसमा जानुस्, बस्नुस्, कुराकानी गर्नुस्, and then you can process further. सर मे इन्टेकमा कम्प्युटर साइन्सको लागि युनिभर्सिटी डेडलाइन भन्नुभएको छ. डेडलाइन हैन, डेडलाइन भन्नुस् मिस्टर खड्काजी. ब्याचलर्सको लागि मे इन्टेकमा आई हार्डली क्यान सजेस्ट यु एनी युनिभर्सिटी. युजीमा खासै धेरै युनिभर्सिटिजहरू चाहिँ छैन. त्यो भएर चाहिँ आई वुड रेकमेन्ड यु टु एप्लाई फर सेप्टेम्बर इन्टेक. सेप्टेम्बर बिगेस्ट इन्टेक. you'll have more opportunities, you'll have more options. That's what I would say. मेमा खासै अप्सन छैन पनि भन्छु म. किनभने अन्डरग्रेजुएटको लागि चाहिँ मेमा छैन नै. मेरो इन्टेकमा जसरी नि भ्याउनुपर्छ है भन्नुभएको छ आयुषजी. डेफिनेटली वी सुड बी एबल टु मेक इट फर मे इन्टेक. सर म अस्ट्रेलिया रिफ्युजल हो अहिले युकेबाट आएर. आई थिङ्क आई हेभ अलरेडी टेकन दिस कमेन्ट. मेरो पिटी 54 नट लेस देन 50 छ. ब्याचलर्सको लागि सेप्टेम्बर इन्टेक मेडिकल फिल्डमा एप्लाई गर्नु मिल्छ कि नै? यस, वी सुड बी एबल टु डु द्याट. 54 नट लेस देन 50 इज नट अ ब्याड स्कोर. अलिकति मेहनत चाहिँ गर्नुपर्छ प्रेमजी. अहिले नै बसेर तपाईँले अझै वर्कआउट गर्नुभयो भने चाहिँ वुड बी बेटर. रमेश सुवेदीजीले लेख्नुहुन्छ. नमस्कार, हस्बेन्डको पिएचडब्ल्यूमा वाइफ बसेको छ र पिएचडब्ल्यू पछि वाइफलाई स्टडी भिजामा स्विच गर्यो भने वाइफले फेरि पिएचडीको पाउँछ र? All right, that's a nice question. I don't think so. There is no clear guidance on this, but I don't think you will be eligible to apply for twice.
दुईचोटि पिएसडब्ल्यू भनेको दुईचोटि दुईटा हातमा लड्डु भनेको त्यो चाहिँ अलि दिँदैन बेलायतले, त्यस्तो नगर्ला जहाँसम्म मलाई लाग्छ है। मेरो अन्डरस्ट्यान्डिङ र मेरो रिसर्च मेरो क्यापासिटीले भन्नुपर्दा चाहिँ तपाईँहरूलाई दुईचोटि पिएसडब्ल्यू एप्लाईको बेनिफिट चाहिँ अनलाइकली टु गेट इट। रमेशजी, I wish you all the best. Manoj Pandeyji, hello Manojji, hello sir. Good to see you here live after a long time. Yes, after a long time. I'm trying to catch up. It's been a very long time, and I actually remained silent. And actually, I was a bit demotivated, doing the same thing again and again, counseling, talking to students, and the same thing. Reputation was bit demoted. अलिकति stress पनि भइरहेको थियो because number of factors. युनिभर्सिटीले भनेको बेलामा क्यास नदिने, युनिभर्सिटीले भनेको बेलामा अफर लेटर नदिने, युनिभर्सिटीले चाहिँ डिफर गरिदिने. सो it has been a big hassle को जर्नी भएको हुनाले पनि अलिकति खुलेर कुरा गर्न नसक्ने तरिकाले चाहिँ I wasn't able to come up. But again, now I think I'm trying to push myself and then coming here in live, talking to you everyone, and hopefully we'll be able to help you, at least some of you where possible. Is there UCAS for MSc Construction Project Management? MSc Construction Project Management को लागि UCAS त्यति नपर्ला प्रदीप महर्जनजी, unless you want to apply in a specific university. UCAS चाहिँ अन्डरग्रेजुएट को लागि हो विशेष त हैन. MSc Construction Project Management को लागि we should be able to do without UCAS application. So main intake को लागि interview हुँदैन रे. This is a holla, and this is something you shouldn't believe. And you holla कहाँबाट आउँछ, I don't know, रोशनजी कहाँबाट you get these kind of things. What do you mean by main intake को लागि interview हुँदैन रे भन्नुको मतलब चाहिँ what do you mean? Is that with the university? Is that with the UKVI? So basically what we do is हामीले सबै स्टुडेन्टलाई चाहिँ इन्टरभ्यूको लागि चाहिँ प्रिपेयर गराउँछौँ. अहिलेको कन्टेक्स्ट हेर्दाखेरि चाहिँ कसैको पनि इन्टरभ्यू चाहिँ भएन, त्यो चाहिँ युकेभिआईको इन्टरभ्यू चाहिँ बोलाएन हैन. सो तर प्रिपेयर त हुनु पर्यो नि साथीहरू. तपाईँलाई भोलिको दिनमा you might get an email saying that be prepared for the after tomorrow, we'll like to interview you further to assess your application भनिदियो भने आजको दिनमा रातारात प्रिपेयर गर्न सक्नुहुन्न. त्यही भएर वी प्रिपेयर एभ्रीवन. अब यो मेन इन्टेकको लागि इन्टरभ्यू हुँदैन रे भन्ने यो के किसिमको हल्ला हो, यो कुरा चाहिँ मैले अलि बुझेन. रोशनजी क्लियर गरिदिनु होला. Hello sir, I'm health assistant with 65% 2019 pass out and overall 5.5 in IELTS. I have 3 years work experience. Give me an idea about my further study and is it possible or not with 5.5 band in IELTS. 5.5 not less than 5.5 भयो भने चाहिँ to some extent it may be possible, but again 3 years 2019 को pass out 5.5 not less than 5.5 भयो भने चाहिँ we would be able to do it. 5.5 not less than. Study community health, is it possible? Yeah, community health भने यस्तो किसिमको कोर्सेसहरु चाहिँ हुँदैन है, अनफर्चुनेटली. म सेक्टरमा इन्टेक जान डिफर भएको हो. लास्ट टाइम कास सो मेडिकल मेरो अब 26 जना एक्सपायर हुँदैछ. अलरेडी any mails in outcome, you don't need to worry because without ISPT गर्न मिल्छ कि मिल्दैन. Yes, you can go for Rosenji, yes, you can apply without PT. I will not I will recommend not to come UK for bachelors. Yes, definitely. I respect your Rojit KCG comment, and I used to do so previously when I was UK मा सुरुमा आएको बेलामा केही पनि मन पर्दैन थियो. सुरुमा आएको 1 महिना 1-2 महिना त यस्तो हुन्छ नि, त्यो एक्सपिरियन्स आई हेभ अलरेडी शेयर दैट once upon a time. लाइक तपाईको आज भन्दा 12 वर्ष अगाडि एउटा भिडियो बनाएको छु. त्यो भिडियो चाहिँ मसँग अझै पनि छ चाहिँ हैन. सो बेसिकली सुरुमा त्यस्तो हुन्छ रोजितजी. एकछिन चाहिँ you may feel that, maybe I don't know whether you are studying currently undergraduate or PG, but again what I would say is UK मा अलिकति स्ट्रगल भनेको चाहिँ फाइनान्शियली हुन जान्छ. तपाईले यदि सबै फाइनान्शियली चाहिँ ऋणमा आउँछ भने I mean UK is not a best place. I've been mentioning this again and again. यदि फाइनान्शियली सस्टेन हुन सक्ने क्यापासिटी छैन भने UK is not a best place. This is what I've been saying. Post graduate को लागि UK is the finest place. अरु अप्सन अल्टरनेटिभ कुनै पनि देश छैन भन्छु म चाहिँ. I mean we can argue probably, maybe some of you maybe you may not agree with me, but post graduate को लागि
युके भन्दा अर्को बेस्ट अप्सन छ जस्तो मलाई लाग्दैन। अब अन्डर ग्रेजुएटको लागि यस, आई मिन सुरुमा चाहिँ तपाईँले आई विल रेकमेन्ड नट टु कम युके फर ब्याचलर्स डिग्री भनेको यस टु सम एक्सटेन्ट आई डु एज वेल। तर कस्तो हुन्छ भने अगेन इट डिपेन्ड्स अन नम्बर अफ फ्याक्टर्स। कतिको अवस्थामा चाहिँ के हुनसक्छ भने यु मे नट गेट इन्टु अदर युनिभर्सिटिज अदर कन्ट्रिज होइन। कतिको चाहिँ अप्सन चाहिँ युके नै आउने हुनसक्छ, कति चाहिँ फाइनेन्सियली सस्टेन गर्ने क्यापासिटी भएको हुनसक्छ नेपालमा। तर सबै फी तिर्छु यहाँ आएर गर्छु भन्ने तरिकाले आउनुभयो भने इट इज नट पोसिबल। दिस इज भेरी ट्रु। रोजितजी थ्याङ्क यू सो मच फर यर कमेन्ट। अब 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 तपाईँले रोजितजीलाई त्यस्तो भन्नुभयो। शिव आचार्य चाहिँ युकेमै हुनुहुन्छ। वाट ही हेभ मेन्सन इज आई हेभ कम्प्लिटेड माई ब्याचलर्स इन युके युनिभर्सिटी अलरेडी, डु आई हेभ टु जोइन मास्टर्स टु ब्रिङ स्पाउस इन युके और डोन्ट? आई वुड बी भेरी ग्रेटफुल इफ यू एन्सर दोज क्वेसन। Shivaji, you will definitely have to join master's degree to bring your spouse. And I would recommend you to go for master's degree instead of PSW. PSW ma najanus. Bachelor's degree सक्नु भएको छ, which is very nice. Congratulations. Not many people manage to finish their bachelor's degree and you're among the top भन्नुपर्छ। मैले चाहिँ अहिलेको अवस्था भन्नुपर्दा maybe you came during 2019-20 तिर आउनुभयो, there were challenges post COVID, पढ्न मन नलाग्ने नयाँ नयाँ ठाउँ, a lot of things happened during your period, right? But you managed to finish your degree. That's a great achievement. Shiva Acharya, you should be proud of it. And now I would like to wish you all the best. And my suggestion, if you want to take it personally, then I would recommend you to go for master's degree, bring your spouse, and then go for PSW, because both of you will be eligible to work for 2 years. There's no point going for master's degree, for PSW now, because yes, I understand that you might have been drained financially, तपाईँको pressure burden body हुनसक्छ, because you've already spent 3 years paying a chunk of money to UK University. But now, look, you've gone a very long way, right? You've come far. Now you should be joining master's degree, bring your spouse, work, you know a lot of things. I respect and thank you so much for putting your comment down here in our conversation. Immigration history and refugee history share with between US and UK. Will they UK? Sorry, I won't be able to comment too much specifically on this case. Divesi, I've already explained a little bit about your case. You don't need to worry at all, right? तर मैले खुलेर चाहिँ यस्तो हुन्छ उस्तो हुँदैन भनेर त्यो चाहिँ भन्न दावादारी गफ गर्न चाहिँ मैले आई क्यानट डु द्याट। मन्दिर केसी बेलायतमा कुखुरा होइन बोका पाइन्छ। Alright, guys, don't spam this conversation with unnecessary comments. You guys been living here for a very, very long time. Do respect this kind of discussion, and then I don't want to see this kind of comment. Shurenji. Right, happy belated birthday. Thank you, Sagar bhai. Thank you so much for your comment. मेरो ट्रान्सक्रिप्ट आउन 1 week जति लाग्छ। IELTS 6 not less than 5.5 छ, but recommendation letter बनाउन टाइम लाग्छ। मास्टर्सको लागि सेप्टेम्बरमा भ्याउँछ, मजाले भ्याउँछ, मजाले भ्याउँछ। I think you've got a very nice score, 6.5 not less than 5.5, which is nice. You need to process ahead. Ravindra Mollaजीले भन्नुहुन्छ, hello sir, how are you? Ravindraji, I used to see a lot of your comments previously. आरामै हुनुहुन्छ होला। म ठिकठाक छु, ठिक भएकै कारणले यतिखेर फेरि लाइभमा तपाईँहरूसँग कनेक्टेड भएको छु। GS ट्राभल व्लग्स दाइ, अब कमिङ इन्टेक कुन छ? मेजर इन्टेक इज सेप्टेम्बर। सेप्टेम्बर इन्टेक इज the biggest intake, where everyone would have choice, everyone would be able to get offers, होइन? massive intake भनेको सेप्टेम्बर हो। तपाईँलाई बोर लाग्यो होला, यो मेरो कानबाट झरेको जति गर्दाखेरि कान सानो भइसक्यो क्या हो, अलिक बिस्किरी दबाइदिनु पर्यो। Okay, without IELTS के छ भन्नुहुन्छ? Without IELTS, if you got good score in terms of तपाईँको 12 को इङ्ग्लिसमा 70 प्लस छ, B प्लस छ, ब्रिटिश एक्रिडेटेड डिग्रिजहरू छ अथवा अमेरिकन डिग्रिजहरू छ भने you have a possibility to apply without IELTS. मे इन्टेकको लागि अप्लाई गर्न खोजिरहेको छु, बट पिटी क्लास जोइन गरेको 10 दिन मात्र भयो। गिभ मी सजेसन भन्नुभएको छ। You can apply now for main intake, and not many universities offer main intake. UG को लागि त छैन भन्छु म। PG को लागि गर्ने हो भने प्रोसेस गर्न सकिन्छ। You can process for conditional offer letter. I'm not sure whether you'll be able to make it for main intake or not, because I'm not sure whether when you'll be able to book it for your PT को exam, and I don't know.
I can't really assure you too much, but if you visit our office, probably we can suggest something. All right, guys, been getting so many comments here. Right, then commentहरू म हेर्दैछु के हुँदैछ. नमस्कार. 48% मास्टर्सको लागि एप्लाई गर्न मिल्छ. Related but stay fit, stay safe. Safe त छु भाइ, अब यो फिट चाहिँ कतिसम्म हो. I don't know whether you can see whether I'm fit or fit or not. अलि छैन. Shiva Acharyaजीले लेख्नुहुन्छ, hello sir, I've completed my bachelor's in UK already and I've already taken this comment. Small inquiry is about any intake. I'm about to complete my MA education in UK. Can you please suggest what to do next? Remember ji, I'm based in Woolwich. Woolwich मा घुम्दै फिर्दै आउनु भयो भने चानास्ता खाँदै बस्दै कुराकानी गरौँला. जानमा एप्लाई गरेको थिएँ बट कलेज बन्द भइसकेको थियो, फी डिपोजिट गर्न पाइन. अनि नोभेम्बर 11 मा एप्लाई गरेको मे इन्टेकलाई अस्ट्रेलिया युनिभर्सिटीमा मास्टर कहिले अफर आउँछ होला, QHE टेस्ट ओभरअल 6. नट स्योर कहिले आउँछ भन्ने कुराहरू चाहिँ अफर लेटर आएको छैन, कतिहरू वेटिङमा हुनुहुन्छ. सो देयर इज लिटल आई क्यान सजेस्ट एट द मोमेन्ट. ग्यापले फरक पार्दैन. 3 years ग्याप हो. मेरो आइएल्स 5.5 मात्र छ. प्रोसेस गर्दा कतिको पोसिबल छ? गाइज, डोन्ट जस्ट वरी अबाउट getting a visa. So you need to worry about financial situation. You need to worry about whether you will be able to study here or not. यहाँ चाहिँ धेरै विद्यार्थीहरू चाहिँ आएर युनिभर्सिटीमा न बसेको, न गएको, युनिभर्सिटी छोडेको, असाइलम अथवा अरू भिजा क्याटेगोरीमा गएका केसेसहरू आएको छ. सो द्याट मे बी बेनिफिसियल फर नाउ, बट इन अ लङ्गर रन कुनै हानि गर्न सक्ने सम्भावना धेरै देखिन्छ. म त्यो भन्न चाहन्छु. 3 years को ग्याप छ. ग्यापले खासै प्रब्लम पार्दैन, तर आर यु प्रिपेयर्ड, आर यु वेल प्रिपेयर्ड टु स्टडी हियर इन द UK? 3 वर्ष तपाईँको ग्याप भइसकेको छ भन्नुको मतलब चाहिँ यु आर नट युज टु विथ द एजुकेसन. त्यसले गर्दाखेरि चाहिँ तपाईँको कमिटमेन्ट कति दिन सक्नुहुन्छ भन्ने कुराहरू छ. 5.5 मात्रै छ. यस, पोसिबल छ, बट यु विल स्ट्रगल. आर यु रेडी टु टेक द्याट च्यालेन्ज? त्यो भन्ने कुराहरू छ. GK ग्यालरी चाहिँ 5.5, not less than 5.5 भयो भने we can process. Right, मे इन्टेकको लागि भनेर PT जोइन गराएको छु. This is I've already taken this. सर मेरो युनिभर्सिटी अफ इस्ट लन्डन हो. कोर्स स्टार्ट डेट कास्ट 18 जानमा छ. युनिभर्सिटीले पनि 18 जानमा आउनुपर्छ भनेको छ, बट स्टिल I didn't get a visa decision by 16 December. 16 डिसेम्बरको डिसिजन चाहिँ आउनुपर्ने हो यतिखेरसम्म है. धेरैजनाको आइसकेको छ. सो एकचोटि युनिभर्सिटीलाई इमेल गरेर के भन्नु पर्यो भने चाहिँ मेरो अहिलेसम्म डिसिजन आएको छैन, मलाई एक्सटेन्सन चाहियो भन्नु पर्यो. मास्टर्स एमएड कस्तो छ सर भन्नुभएछ. यो एकदम राम्रो कोर्स छ. GK भन्ने म्यासेज गर्नु आएको छ. यसको अल्टरनेटिभ के छ भन्ने कुराहरू पनि छ मसँग. प्लिज हाम्रो अफिस भिजिट गर्नु होला. हामी वुड बी मोर देन ह्याप्पी टु भिजिट. मोर देन ह्याप्पी टु असिस्ट यु फर्दर. डिपेन्डेन्ट भिजा दिएको छ कि छैन गणेश? डिपेन्डेन्ट भिजाको सर र भिजा लागेको छ. 100% भिजा छ. ढुक्कको साथ म के भन्न चाहन्छु भने युनिल्याटरलबाट प्रोसेस भएको डिपेन्डेन्टहरूको भिजाको सक्सेस रेट चाहिँ 100% छ. मलाई अस्ति भर्खरै मात्रै युट्युबमा कता मेरो नम्बर देख्नुभएछ र मलाई म्यासेज गर्नुभएको थियो, सर मेरो डिपेन्डेन्ट भिजा रिजेक्ट भयो भनेर म्यासेज गर्नुभएको थियो. अब डिपेन्डेन्ट भिजा रिजेक्ट भयो भने मैले के गर्ने? मैले केही गर्न मिल्दैन, किनभने म यत्तिकैमा चाहिँ तपाईँको केसको बारेमा कमेन्ट गर्न मिल्दैन. कहाँबाट गर्नुभएको भन्दाखेरि अनि यस्तो थियो, मलाई यो कुरा थाहा भएन यताउति भन्दै हुनुहुन्थ्यो. अब आई क्यानट कमेन्ट टु मच अन द्याट बिकज तपाईँको अब अलरेडी रिजेक्सन भइसकेको छ. So the thing is, you have to be careful. Obviously, you have to be careful where you are applying from. अब reject भइसकेपछि there is little I can do. There are cases where rejected casesहरू पनि हामीले rejected लाई चाहिँ फेरि हेरेर चाहिँ वर्कआउट गरेको मल्टिपल केसेसहरू चाहिँ छ. बट यो फेजमा चाहिँ वी आर सो बिजी कि अब रिजेक्टेड केसहरू हेर्नुको सट्टा चाहिँ नयाँ एप्लिकेसनै गर्न चाहिँ फर अस इट्स बेनिफिसियल होइन. द्याट त्यो सेन्समा हामी हेर्छौँ. बिकज वी don't want to lose our credibility in the market of having 100% visa. त्यो चाहिँ मेरो prior concern रहन्छ. As of now, as I said, like we have 100% visa for more than hundreds of visas for the last September or January intake कुरा गर्दैछु. Last 2022 session or 2023 session, which has already started now. Our visas with success rate 100%. What about masters? Give some tips. सर राजीव गौतमजीले लेख्नुहुन्छ, सर नमस्ते. 2023 को नयाँ विद्यार्थी आएपछि हामी पुरानो इन्टेकको विद्यार्थीलाई नबिर्सिनु, माया नमार्नु होला है.
सर ह्याप्पी न्यू इयर एन्ड ह्याप्पी बिलेटेड बर्थडे टु यु सर। राजीवजी माया मार्या छैन, तपाईँ यतै हुनुहुन्छ, गाउँघरमै हुनुहुन्छ, सेरोफेरोमा हुनुहुन्छ, यतातिर आउनुहोस् अफिसमा, तपाईँले माया मार्नु भयो कि जस्तो लाग्यो। म चाहिँ माया मारेको थिएन, नेपालमा चाहिँ 3 महिनासम्म बसेको हुनाले चाहिँ रफली आई स्टेड देयर, एक हप्ता यहाँ लन्डन बसेँ, अनि 3 महिना रफली 3 महिना जस्तो म नेपालमै थिएँ। त्यो भएर मेरो कन्ट्याक्ट चाहिँ अलिकति लिमिटेड भएको छ। ह्याभिङ सेड द्याट तपाईँहरूलाई म देखिरहेको हुन्छु बेला बेलामा फेसबुकमा, र तपाईँ नजिकै बस्ने हुनाले प्लिज फिल फ्री टु पप इन। म अफिसमै छु, यतिखेर 5 बजेको छ, अझै पनि नजिक हुनुहुन्छ भने आउन सक्नुहुन्छ 6 बजीभित्रमा। राइट, जिएस ट्राभल भ्लग्सले मेरो क्वेरी पढ्नु भनेको छ, पढिसके जस्तो लाग्छ मैले। आई वान्ट टु स्टडी मास्टर्स इन इन्भाइरोमेन्टल साइन्स, हाउ इज साह्रै खस्यो यसलाई, के गर्ने होला, यो चाहिँदैन जस्तो लाग्यो। ओके, I would study masters of environmental science. ठीक छ, you can process as long as you meet into requirement. पवन कृष्ण घिमिरेजीले ग्याप कति इयर्ससम्मको एक्सेप्ट गर्छ पिएसडब्ल्यूको समयमा, डिपेन्डेन्टले फुल टाइम काम गर्न पाउँछ कि पाउँदैन? डिपेन्डेन्टले आउने बित्तिकै फुल टाइम काम गर्न पाइन्छ, प्रोभाइडेड द्याट यु गट अ जब, राइट। मनदीप केसी स्टेला पनि पाइन्नी रे पर पाइन्नी मरासिनी सागरजीले लेख्नुहुन्छ। दिवस दाल, हेलो गणेश सर, नमस्ते भन्छु। नमस्ते हजुर, नमस्ते। मरासिनी सागर, आस्क एनिथिङ भनेर मात्र सोधेको हो मैले। राइट, ओके मन्दिजी, आस्क एनिथिङ चाहिँ होइन, आस्क एनिथिङ रिलेटेड टु स्टडी इन द युके हुनुपर्ने सायद। त्यसको लागि चाहिँ तपाईँको कमेन्टको लागि चाहिँ धेरै धेरै धन्यवाद। I want to study masters in education in UK. Please give some suggestion. जीके जी हुनुहुन्छ, म एजुकेसनकै विद्यार्थी भएको हुनाले चाहिँ आई वुड लाइक टु पर्सनल्ली क्याटर यो फर दिस कोर्स, र मसँग मेरो काठमाडौँको टिमसँग लिएज गरेर तपाईँले कोअर्डिनेट गर्नुभयो भने आई थिङ्क वुड बी भेरी नाइस, एन्ड आई वुड बी एबल टु नो अबाउट योर ब्याकग्राउन्ड। आई डोन्ट नो वाट यु स्टडी, आई मिन कस्तो ब्याकग्राउन्ड, कति वर्ष पढ्नुभयो, कति वर्षको ग्याप छ, आयुषमा कति छ, के कस्तो छ, किन मास्टर्स इन एजुकेसन पढ्न चाहनु भएको छ। आई जस्ट वान्ट टु नो दिस सो द्याट आई क्यान गिभ यु, सो द्याट आई क्यान सजेस्ट यु वाट टु डु, कस्तो पोसिबिलिटिजहरू रहन्छ, विकल्पहरू के हुन्छ, ती कुराहरू सजेसन गर्न मिल्छ। यत्तिकै मास्टर्स इन एजुकेसन मात्रै पढ्छु भनेर आउनुभयो भने आई विल ह्याभ भेरी लिमिटेड इन्फर्मेसन टु सजेस्ट समथिङ, राइट। सेम हियर। मरासानी सर सुत्ने बेला भएन नेपालमा? नमस्कार सर भन्नुभएको छ विद्या गौतम दिदीले। नमस्कार हजुर, नमस्कार। मेरो 2020 को पास आउट हो, युनिभर्सिटीले पनि अनि कास्टले पनि इमिग्रेसनमा पनि ग्याप एक्सपिरियन्स हालेको छ। ए भाइ, मैले अघि नै भनिसकेँ, टेन्सन नल्याउन यार। सरी फर मोर क्वेसन। होइन, आई मिन यु क्यान डेफिनेटली आस्क मोर क्वेसन, बट गाइज इन नेपाल यु गाइज निड टु बी प्यासन्ट, राइट। के देख्छु भने स्टुडेन्टहरू प्यासन नै छैन यार, गाइज। आई मिन प्यासन लेभल नै एकदमै कम छ क्या। तातो खाम, तातो जल्दी जल्दी मरम भने कि के छ, यस्तो कोटेसन छ नि नेपालतिर। आई थिङ्क द्याट इज भेरी एप्लिकेबल। हतारमा राति 3 बजे गरेर हुन्छ, कतिले फोन चाहिँ अनि म्यासेज हेऱ्यो अनि सर अर्जेन्ट छ भनेर सोधिरहन्छ। के हो त अर्जेन्ट भन्दा? देयर इज नथिङ अर्जेन्ट क्या, त्यस्तो अर्जेन्ट पनि छ जस्तो मलाई लाग्दैन तपाईँहरूको क्वेरिजहरू, होइन। त्यसपछि पछि फोन गरेर ए सर भने। सो प्लिज अलिकति प्यासन्स हुन सिक्नुहोस्, त्यो भन्छु म चाहिँ तपाईँहरूलाई चाहिँ। किनमेल गर्न आउँदैछु, टेस्टको अफिस पनि भिजिट गर्नुपर्छ जस्तो छ। अनिल भाइ, स्योर, तपाईँहरूकै अफिस हो, म यहीँ छु एकछिनसम्मको लागि। इफ यु आर अराउन्ड प्लिज फिल फ्री टु पप इन। रुम पाइएको छैन धेरैलाई, रुम कतै छ भने भनिदिनु होला प्लिज, लेट अस नो। My question finished for today. So I wish you all the best. Bhai, आनन्दले चिल हो, रिल्याक्स हो, जे आएका डिसिजन पचाउ त्यसलाई। राम्रो भयो भने भइहाल्यो, भएन भने के गर्न सकिन्छ त्यसलाई। You don't need to worry too much. Now you just need to relax and wait for the decision, final decision, right? Till then, enjoy your life. Once you're here, band बच्छ सबैको। I mean, having said this, I don't think you will take it negatively. That's what it is. Divya Acharya sir, may intake like कहिलेसम्म unconditional letter आउँदा? Divyaji, I don't know your case. I don't know which university के गर्नुभयो, कसरी गर्नुभयो.
I cannot comment randomly. It's not a randomization चाहिँ गर्नु मिल्दैन दिव्याजी. I wish you all the best. 10 वर्षको ग्याप छ. Do I need to do pre-masters, any other option? सन्तोष नेपालीजी, 10 वर्षको ग्याप, yes, in some universities it does matter, but in some universities we can process, provided that 6.5 अथवा 6 not less than 5.5 ल्याउनुहुन्छ भने प्रोसेस गर्न सकिन्छ. नट नेसेसरीली प्री मास्टर्सै गर्नुपर्छ भन्ने पनि छैन. सेप्टेम्बर इन्टेकमा गर्नुभयो भने जहाँसम्म लाग्छ त्यो भन्न चाहन्छु. थ्याङ्क फर अल एन्सर सर भनेको छ देवेश भाइ. थ्याङ्क यू फर यर कमेन्ट. आई बिलिभ आई टु सम एक्सटेन्ट एन्सर यर क्वेरिज. कहिले कहिले चाहिँ मुडमा अलिकति रिसाए जस्तो लाग्छ होला. समटाइम्स आई गेट लाइक अलिकति तपाईँहरूको यहाँ क्वेसन सोध्ने पाराहरू देख्दाखेरि कहिले कहिले चाहिँ नट यु बट अगेन कति विद्यार्थीहरूले अलिकति रिजनेबल क्वेसन गर्नु भने क्वेसन पनि कस्तो हुन्छ भने क्वेसन पनि अलिकति लेजिट हुनुपर्छ क्या. क्वेसन पनि अलिकति एन्सर दिँदाखेरि पनि त्यसको भ्यालु हुनुपर्छ क्या. त्यस्तो क्वेसन कहिले कहिले सोधिदिनुहुन्न अनि त्यो चाहिँ अलिकति अप्ठ्यारो लाग्छ. त्यति मात्रै हो. सर आइडी ब्याचलर सकेर युके आउँदा डिपेन्डेन्ट प्लस स्टुडेन्टसँगै एप्लाई गर्न मिल्छ दाइ? भिजा चान्सेस गरिदिनुहुन्छ? यस, ब्याचलर सक्नुहोस्, मास्टर्समा आउनुहोस्, अनि मास्टर्समा दुईजना सँगै आउनु मिल्छ. अस्ट्रेलिया रिजेक्सन भएर हो सर के को युकेको टेन्सन लागेको भिजाको? भाइ हाम्रो भिजा लागिसकेको छ. हाम्रो भाइ बहिनीहरू अस्ट्रेलिया रिजेक्सन, क्यानाडा रिजेक्सन, अमेरिका रिजेक्सन, सबै रिजेक्सन भएर चाहिँ युके गर्नेहरू पनि हुनुहुन्छ. सो आई डोन्ट थिङ्क यु निड टु वरी टु मच एन्ड आई विश यु अल द बेस्ट. अघि नै भनिसकेँ. When are you coming back to Nepal? प्रदीपजीले राम्रो क्वेसन गर्नुभयो. नट सुन, अहिलेको लागि नट सुन भन्नुपर्छ. लामो समस्याको तपस्यापछि रुम पाएँ मैले त बल्ल बल्ल भन्नुभएको छ अनिलजीले. खै त्यस्तो तपस्या गरेर पाउने भए मलाई पनि खोजिदिनुहोस्. बुद्धि विवश तिमिल सिन्हाजीले लेख्नुहुन्छ. हेलो नमस्कार भन्नुभएको छ बुद्धिजी. नमस्ते हजुर, नमस्ते. बेस्ट आइडिया स्किल वर्क्स भिजा एप्लाई फ्रम नेपाल भन्नुभएको छ. यो क्वेसन के भन्न खोज्नुभयो? बागबीर छो चेन्ज पुन मगरजीले चाहिँ के भन्नु खोज्नुभयो एक्ज्याक्टली चाहिँ मैले त्यति राम्रोसँग बुझ्न सकेन जस्तो लाग्यो मलाई. विश्वास विष्टजीले लेख्नुहुन्छ युनिभर्सिटी अफ हर्टफोर्डसायर कस्तो छ होला फर एलएलएम क्रिमिनल जस्टिस? युनिभर्सिटी इज नाइस. आई थिङ्क हर्टफोर्डसायर इज अ डिसेन्ट राम्रो युनिभर्सिटी हो. University guys, I mean most of these 99% of universities are very nice, right? What I mean by that is तपाईलाई चाहिने resources say most of these universities have that capacity to give it to you. Matter is like तपाईले कसरी लिन चाहनुहुन्छ हैन. सो कुनै पनि विश्वविद्यालय मेजोरिटी अब जस्तो यो युनिभर्सिटी पब्लिक फन्डेड युनिभर्सिटी स्पेशली गोल्ड रेटेड युनिभर्सिटी सिल्भर रेटेड युनिभर्सिटी यो सबै युनिभर्सिटिजहरुमा तपाईले हेर्नुभयो भने हामीलाई चाहिने एउटा सामान्य नेपालबाट आएको विद्यार्थीलाई पढ्न चाहिने रिसोर्सेसहरु चाहिँ छ है. त्यही भएर युनिभर्सिटी कस्तो भन्नतिर नलागौं. तपाईले चाहिँ के चाहिँ सोच्नु पर्ने हुन्छ भने where do you want to work after finishing a degree हैन. त्यसमा एलएलएम क्रिमिनल जस्टिसमा तपाईको स्पेशलाइजेसन केमा हुन चाहेको छ, त्यो मोड्युल्सहरु छ कि छैन, त्यो कोर्स छ कि छैन, त्यसलाई त्यो युनिभर्सिटीले कस्तो रूपमा हेर्छ इन टर्म्स अफ तपाईको करियर अप्सनहरु चाहिँ कसरी कोलाबोरेट गरेको छ मार्केटमा, त्यसको पोजिसन इन द मार्केट क्रिमिनल जस्टिसको लागि एलएलएम लागि ल फ्याकल्टी कुन रेन्जमा छ, त्यसरी त्यो तपाईले डिफरेन्ट एंगलबाट चाहिँ त्यसको क्यापासिटी चाहिँ हेर्नुपर्ने हुन्छ. बट ह्याभिङ सेड दैट there are universities which will be very highly ranked. I mean highly ranked universities मा तपाईको फी पनि फेरि त्यही अनुसार पर्न जान्छ. सो युनिभर्सिटिज राम्रो नराम्रो चाहिँ त्यति भन्न चाहिँ म चाहदैन. It's a nice decent university. As I said, like with all these public funded public universities are nice university. एक युनिभर्सिटी एचओडीले रिसर्च एसिस्टेन्टको लागि पर्सनल मेल गरेको छ यसरी आउँदा कस्तो हुन्छ भन्नुभएको छ. एक university head of department, the research assistant. Yeah, I think if you have received an email from head of department and if they are willing to sponsor you, that's a good option, Pawanji. And then I think अब कस्तो हुन्छ भने चाहिँ तपाई के को लागि, are you going to be self funded or are you going to be sponsored?
सो यो कुरा चाहिँ क्ल्यारिटी भयो भने अलिकति धेरै कुराहरू भन्न सकिने थियो। त्यसमा डिपेन्डेन्टसँगै एप्लाई गर्दा म्यारिज गरेको कति इयर्स हुनुपर्छ? म्यारिज तातो हिजो म्यारिज गरेको छ भने आज प्रोसेस गर्न मिल्छ। सो बेसिकली व्हाट आई मिन टु से हियर इज यु शुड बी लिगली म्यारिड, यु शुड हेभ लिगल डकुमेन्ट्स, भेरिफाएबल डकुमेन्ट, जस्टिफाएबल डकुमेन्ट्स, एन्ड यु शुड हेभ एभिडेन्स। वी क्यान प्रोसेस। आज बिहा गर्नुहुन्छ भने भोलि म प्रोसेस गरिदिन्छु, प्रोभाइडेड द्याट यु प्रोभाइड अल दि लेजिट डकुमेन्ट्स है। सो डजन्ट म्याटर कति वर्ष 6 महिना अब म के हो 6 महिना अगाडि बिहा गर्नु अब युके जानको लागि? नो, इट डजन्ट वर्क द्याट वे है। सो मैले भन्न खोजेको कुरा के हो भने चाहिँ as long as you are legally married, we can process the next day है, त्यो भन्न चाहन्छु म त दिल्लीदेखि फर्किँदैछु सर, मेरो बाबु र म्यामको भिजा लिएर भन्नुभएको छ। अल राइट, गुड, आई विश यु हेभ अ सेफ जर्नी। बुद्धिजी कति दिनमा भिजा आइरहेको छ सर? 16 डेज भयो भिजा एप्लाई गरेको, 3 weeks जस्तो भइरहेको छ। आई थिङ्क अच्छा 3 to 4 weeksमा यु गेटिङ डिसिजन। मोस्ट अफ द स्टुडेन्ट्स आर गेटिङ डिसिजन। सन्तोष महाजनजी लेख्नुहुन्छ, हेलो सर, नमस्ते, सन्चै हुनुहुन्छ? सन्तोषजी सब ठिकठाक छ, राम्रै छ अहिलेको लागि। सलुन ढकालजीले लेख्नुहुन्छ, सर युजीको लागि 10K रेन्जको युनिभर्सिटी छ कि नै छैन भन्नुहुन्छ। भेरी लिमिटेड युनिभर्सिटी, एउटा युनिभर्सिटी छ जुन चाहिँ छिटै क्लोज हुनेवाला छ। सो आई वुड रेकमेन्ड यु टु भिजिट आवर अफिस एन्ड वी क्यान सजेस्ट युनिभर्सिटिज युजीको लागि चाहिँ 10K को रेन्जमा। यदि कोही युके जाने सोचमा हुनुहुन्छ भने कृपया युनिल्याडर जानुहोस्, भिजा आउँछ। यो मेरो अनुभवले बताउँछ, आज भिजा लिएर आउँदैछु। बुद्धिदेव तिमेल सिन्हाजी, कङ्ग्रेचुलेसन तपाईँलाई, एन्ड थ्याङ्क यू सो मच फर अ गुड फिडब्याक। दिव्या आचार्यजी, अक्सिलरी मिडवाइफ नर्स एमको लागि कस्तो जब पाइन्छ होला, स्कोप कस्तो छ होला? मेजरली चाहिँ नर्सिङ सेक्टरमा तपाईँहरूले चाहिँ अब काम गर्ने भनेको चाहिँ केयर होमदेखि लिएर नर्सिङ होमहरू, केयर होमहरू, हस्पिटलहरू हुनसक्छ। सो प्रोभाब्ली त्यहाँ चाहिँ तपाईँहरूको चाहिँ अप्सन हुनसक्छ। सो गाइज, राइट, आई थिङ्क इट्स बिन रफली 41 minutes। केही त्यस्तो क्वेरिजहरू छ भने कमेन्टमा राख्नु होला। मास्टर्स फर युके प्रवीण खत्रीजीले लेख्नुहुन्छ, मास्टर्स फर युके, if you want to apply for masters, yes, we can assist with that as well. त्यही भन्न चाहन्छु। सो ओभरअलमा सुशील दाहालजीले लेख्नुहुन्छ, आइटीमा पिएचडी गरी नेपाली स्टुडेन्ट नि हुनुहुन्छ त युकेमा? Many students, there are currently many students studying IT, doing PhD in IT, multiple studentहरू हुनुहुन्छ different universitiesहरूमा जसले चाहिँ IT कै सेक्टरमा चाहिँ PhD गर्दै हुनुहुन्छ। Raw, if you want to reach out to me personally, there is a number drop down there, +4 4741267547 मा मसँग WhatsAppमा कनेक्ट गर्न सक्नुहुन्छ। WhatsAppमा कनेक्ट गर्ने बित्तिकै I'll get a message here, and then spare time I'll reply to you, and then we can get connected, and then we can probably, if you want to process for UK को universityहरूमा, probably we will be able to assist you further. All right, so it's been a very long journey, and especially unilateralमा आबद्ध हुनुहुने सबैजनालाई चाहिँ I would like to thank everyone for being connected with us, for trusting us, for this wonderful journey. That's what I would say for now. As I said, like, we have maintained 100% visa success rate. That has been the case for past few years. Only about, there are many students who are still waiting for their visa. So once you get a visa, there are a lot of things you need to do. Please coordinate with our Kathmandu team. They will be able to assist you further. अहिलेको च्यालेन्जिङ पार्ट भनेको चाहिँ रुमको लागि मात्रै भएको छ। Alright, hello मुनजीले लेख्नुहुन्छ, हेलो सर, यताबाट डिपेन्डेन्ट भिजामा गएर उता पढ्न पाउँछ कि नै भन्नुभएको छ। That's a good question, मुनजी। Yes, पढ्न मिल्छ, तपाईले पढ्न मिल्छ। Okay, I'll have to अहिलेको लागि चाहिँ फोन लिन असमर्थ छु, अनफर्चुनेटली, लाइभ सेसनमा। डिपेन्डेन्टमा पढ्न मिल्छ, डेफिनेटली मिल्छ। सर, मास्टर्समा युके को लागि डिपेन्डेन्ट कस्तो छ अनि मास्टर्सको लागि you don't need to think too much, but that's what I would say। मास्टर्सको लागि I think युके भन्दा better option, better opportunities भएको देश कुनै छ जस्तो चाहिँ मलाई लाग्दैन। यदि तपाईलाई लाग्छ भने चाहिँ come on, let's have a conversation, let's debate about it, and then probably let's share the idea why studying masters here in UK is better than any other countries in the world.
लेट्स हैव अ कन्भर्सेसन। मेरो पनि युनिल्याटरलबाट भिजा आएको हेर्न मन छ सर भनेको छ। दियोस् दाहालजी, डेफिनेटली आई मिन इफ यु मिट इन्टु रिक्वायरमेन्ट्स विल बी मोर देन ह्याप्पी टु प्रसिड। अहिले युकेको पर आवर्स कति स्यालेरी दिन्छ सर? मेरो लास्ट क्वेसन हो सिद्धार्थले छ। पर आवर आई थिङ्क इट्स अराउन्ड 950। बेसिक रेट चाहिँ 950 पर आवर छ। आई थिङ्क द्याट्स अ एभरेज मिनिमम पे इफ यु वर्क इन अ company where they are providing you job in national insurance मा दियो भने त्यति हुन्छ। मुनमुनजीको क्वेसन मैले लिइसकेको छु। सेक्टरमा इन्टेकको लागि हो तर युके इन्ट्री कति मन्थ्स अघि गर्न पाइन्छ? विश्वास विष्टजीले लेखेको प्रश्न इज भेरी नाइस। दिस इज अ भेरी गुड क्वेसन। सेप्टेम्बर इन्टेकको लागि चाहिँ तपाईँहरू, मेरो आजसम्मको एक्सपिरियन्स भन्नुपर्दा चाहिँ ऊ छ है, के अरे तपाईँको अगस्टमा मात्रै आउन मिल्छ। बट मलाई चाहिँ एकजनाले चाहिँ होइन उसमै आउन मिल्छ, अझै 3 महिना अगाडि आउन मिल्छ भन्ने कुराहरू गर्नुभएको थियो। तर आई डोन्ट ह्याभ एभिडेन्स एन्ड आई कान्ट रियली ट्रस्ट द्याट विदाउट सिइङ द एभिडेन्स। एभिडेन्स नहेरिकन भन्न सक्दैन। मेरो एभिडेन्स, मेरो एक्सपिरियन्सको आधारमा भन्यो भने 1 महिना अगाडि मात्रै आउन मिल्छ। लक्ष्मीकान्त दाहालजीले लेख्नुहुन्छ, सर सेप्टेम्बर इन्टेकको लागि एप्लिकेसन प्रोसेस स्टार्ट गर्ने राइट टाइम कुन हो? सेप्टेम्बर इन्टेकको लागि एज आई सेड सम युनिभर्सिटिजहरूले क्लोज गरिसकेको हुनाले दिस इज द राइट टाइम टु प्रोसेस योर एप्लिकेसन फर सेप्टेम्बर इन्टेक। अदरवाइज द्याट माइट बी टु लेट। युकेको एप्लिकेसनको भोल्युम इज क्वाइट हाई, भेरी भेरी हाई, एन्ड द्याट इज द रिजन वाइ lot of you are not getting offers on time. Lot of you probably had to defer for the next available intake, and that is likely to be the case in September as well, because UK ko major intake September huncha। September ma धेरै ठाउँबाट धेरै एप्लिकेसन आउने हुनाले चाहिँ we are likely to miss। अनि नेपाल predominantly के देखिन्छ भने लास्ट मिनेटमा मात्रै काम गर्ने हुनाले चाहिँ lot of students from Nepal are likely to miss because लास्ट मिनेटमा काम धेरै UK मा गरिदैन। सर मेरो मास्टर्स कम्प्लिट छ अनि म फर्स्टमा युके आएर मेरो स्पाउसलाई अलि 2-3 मन्थ पछि लान मिल्छ? मिल्छ प्रवीणजी, डेफिनेटली मिल्छ। त्यसको लागि ढुक्क भएर एप्लाई गर्नु मिल्छ। Alright guys, thank you so much for the love and support, and thank you so much for asking so many questions. केही त्यस्तो स्पेसिफिक कमेन्ट छ भने सोध्दै गर्नु होला। आई थिङ्क यदि तपाईँहरूले सब्सक्राइब गर्नुभएको छैन भने युट्युब च्यानल, यदि युनिल्याटरललाई फलो गर्नुभएको छ, गणेश खड्कालाई फलो गर्नुभएको छ र सब्सक्राइब गर्नुभएको छैन भने प्लिज डु सब्सक्राइब एन्ड डु सपोर्ट अस। त्यति भन्न चाहन्छु। अब दिवस दाहालजीले लेख्नु, सर युनिल्याटरबाटै प्रोसेस गरेको, मैले अनकन्डिसनल अफर लेटर आयो सेप्टेम्बर इन्टेकको लागि, अब फर्दर प्रोसेस अगाडि बढाउने सर भन्नुभएको छ। दिवस, यस, आई मिन प्लिज फिल फ्री टु गो अहेड because once you secure your seat in some universities, probably you may even get a scholarship, right? You first come first serve basis ma kaam garcha प्राय university. So I think I would recommend you to sort out your deposit, and त्यसपछि तपाईको कतिपय युनिभर्सिटीहरुमा अहिले नै अकोमोडेसनको एरेन्जमेन्टको लागि युनिभर्सिटीमै कुरा गर्नुपर्ने हुन सक्छ, किनभने अकोमोडेसन मेजर इश्यू देखिन्छ यतिखेर। त्यही भएर अर्ली एप्लिकेसन गरेर अर्ली डिपोजिट पे गरेर आफ्नो सिट सेक्युर गर्नुभयो भने you can come on time मा। अहिले एकोमोडेसन किन लथालिङ्ग छ? किनभने everyone is coming in January, right? Everyone is coming in January. अलि अगाडि आउनेहरू सेटल भइसक्नु भयो। अलि अगाडि आउने 1 महिना अगाडि आउनेहरू तपाईले हेर्नुभयो भने lot of people who came in December, they managed to settle down, but everyone is coming now in January, right? Because these were all last minute applications. So this is the issue that majority of the students are likely to face it. That's the reality, right? अनि अब accommodation challenging छ। Thank you, sir. Australia S56 withdrawal case, I underestimate UK, but now it happened. Vishwashi, I wish you all the best. What we can't get easy accommodation? Pawanji, why one? Probably there are multiple reasons why students are unlikely to get accommodation. Number of reasons, because लास्ट मिनेटमा 5 दिन अगाडि मात्रै भिजा लागेको हुन्छ, एन्ड देन 6 दिनमा चाहिँ तपाईलाई एकोमोडेसन चाहिएको हुन्छ, एन्ड इट डजन्ट वर्क लाइक द्याट। यहाँ चाहिँ आजको दिनमा चाहिँ कतिपय युनिभर्सिटीहरूले अफर लेटर आइसकेपछि चाहिँ अकोमोडेसन सेक्युर गर्नुपर्ने हुन्छ, बट इन नेप्लिज केस
majority 99% of students they are likely to stay within the private accommodation होइन त्यसले गर्दाखेरि चाहिँ अलिकति कम्प्लेक्स हुन सक्छ and lot of students are unsure whether they will get visa or not and then they don't worry about accommodation and last minute मा accommodation को लागि चाहिँ एकदमै च्यालेन्जिङ हुने गर्छ राइट मास्टर्सको लागि कुन इन्टेक बेस्ट छ भन्नुभएको छ मास्टर्सको लागि अब तपाईँको क्वालिफिकेसनमा डिपेन्ड गर्छ प्रवीणजी मास्टर्सको लागि स्कलरसिप कति चान्सेस छ डिपेन्ड अन युनिभर्सिटिज सेट डिपेन्ड्स एन्टायरली अन युनिभर्सिटिज राइट गाइस फेरि पनि आउनेछु म यस्तै यस्तै कहिले आउँ भन्नुहोस् तपाईँहरूले कुन दिन चाहिँ ठिक होला यसरी कुराकानी गर्नको लागि सधैँ चाहिँ पोसिबल हुँदैन बट अगेन आई विल ट्राई टु जोइन इन लाइभ कन्भर्सेसन एन्ड सेयर वाट I've experienced, what I've learned, and what I feel is right to perspective म तपाईँहरूसँग राख्नेछु तबसम्मको लागि I wish you all the best. Those who are waiting for visas, I wish you all the best. अलिकति रिसर्च गर्ने गर्नुहोस् आफ्नो इमेलहरू चेक गर्ने गर्नुहोस् इमेलमा के भनेको छ कसो भनेको छ डिटेलमा हेर्ने गर्नुहोस् साथीभाइहरू सबै कन्सल्टेन्सीको भरमा चाहिँ नपर्नु होला भरमा पर्नु भयो भने गाह्रो हुन्छ भिजा कहिले आउने हो के आउने भन्ने कुरा पुरै इन्फर्मेसनहरू यु आर लाइकली टु गेट मेजोरिटी अफ द इन्फर्मेसन इन योर इमेल भिजा कहिले आउने भन्ने कुरा नि इमेलमा आउँछ भन्दाखेरि चाहिँ कस्तो भन्न खोजेको भने लाइक once you get an email you get a confirmation कतिपय केसेसमा you get an email saying that your visa has been successful and that means that is a reality that is a visa has been successful भनेको छ अनि मलाई चाहिँ मेसेज गरेको सर भिजा आयो yes what else do you need what confirmation do you need? What assurance do you need? You already have an email from the UKVI mentioning that you have got a visa. That's it. Right, guys, don't be so naive. Yeah. Be confident. अलिकति पढ्ने लेख्ने अलिकति बानी बसाल्नुहोस् टन्न कन्सल्टेन्सीको मात्रै भर चाहिँ नपर्नुहोस् भन्छु म चाहिँ डु योर ओन रिसर्च होइन do lot of things होइन अलिकति आफ्नो दिमागलाई एक्सर्साइज गर्नुभयो भने इट विल बी इजी अदरवाइज couple of months especially newcomers जति पनि आउनु भएको छ don't get discouraged म त्यो भन्न चाहन्छु probably this is a time to be discouraged because बाहिर पुरै अँध्यारो छ पानी पनि पर्छ चिसो पनि छ हावाहुरी पनि लाग्छ बाहिर जान मन पनि लाग्दैन काम पनि पाइया हुँदैन सुरुमा नयाँ ठाउँमा केही कुराहरू थाहा पनि हुँदैन अनि के गर्ने कसो गर्ने पैसा धेरै पनि हुँदैन हामीसँग अनि खर्च गर्नको लागि पनि लिमिटेसन भएको हुन्छ त्यो बेलामा डिमोटिभेटेड हुनु स्वाभाविकै हो but you need to come out of that zone you need to come out of that comfort zone and you need to push yourself otherwise no one is going to help you here that is a harsh reality that is a reality that you need to understand यहाँ कोही कसैको साथी हुँदैन यहाँ कोही कसैको आफ्नो हुँदैन यहाँ जे गर्नु छ आफैले गर्नुपर्छ यहाँ जे बनाउनु छ आफैले बनाउनु पर्छ and I will humbly request everyone to be motivated to be अलिकति आफूलाई पुश गर्नु भएन भने गाह्रो हुन्छ नत्र पनि सुरुको दिनमा त दिक्क लाग्छ बाहिर जाडो पानी पर्या हुन्छ युनिभर्सिटीमा जान पनि अल्छी लागिरहेको हुन्छ कतिपयलाई चाहिँ मेबी अब I had a similar cases back in 2009 युनिभर्सिटी जानुपर्ने युनिभर्सिटी बसमा चढेर डेढ घण्टा जानुपर्ने it was a long journey I came like हामीहरूको बेलामा पनि त्यस्तै थियो अहिलेको बेलामा पनि I mean we belong to the same background right we don't have that privilege तन्न चाहिँ I sometimes mention that कि त प्रचण्डको नातिनी हुनु पर्यो कि त देउवाको छोरा हुनु पर्यो to be in a privileged position and you don't need to worry about anything but we as a majority of Nepalese like us majority of us we have a limited resources we have a limited understanding probably some cases and then we are likely to struggle and that struggle is going to bring the change and you have to trust the process if you don't trust the process you ain't going anywhere you just need to trust the process you just need to have some patience त्यो भन्न चाहन्छु right guys मेरो number drop गरिएको छ +447412675477 that's the number you can send me a text and probably we can have a conversation privately sometime soon त्यति भन्दै आजको लागि जसले लाइक शेयर सब्स्क्राइब गर्नुभयो त्यसको लागि धेरै धेरै धन्यवाद जसले गर्नु भएको छैन प्लिज डु सो it will encourage me to go further त्यति भन्दै म I think एउटा कमेन्ट गर्नुभएको रहेछ तिलकजीले चाहिँ do the immigration officer check the previous visa rejection if you have mentioned then definitely they will if not they are unlikely to I can't really comment too much on this matter
त्यति भन्दै आजको लागि सबैजनालाई प्रसन फेसबुक रिप्लाई गर्नु न भन्नुभएको छ। अलराइट, आई डोन्ट नो प्रसन भाइ वेयर यु हेभ सेन्ड मी अ टेक्स्ट। यस्तो हुन्छ क्या साथीहरू, फेसबुकमा के हुन्छ भने मेसेजहरू इट्स लाइकली टु स्टे इन स्प्याम एन्ड आई डोन्ट गेट दोज मेसेजेस। अनि प्रोबेबली यु थिङ्क द्याट आई डोन्ट रिप्लाई होइन, मेसेजहरू आउँदैन किनभने बिकज यु मे नट बी माई फ्रेन्ड लिस्टमा भएन भने त्यो स्प्यामतिर जान्छ। अनि स्प्यामतिर मैले त्यति धेरै चाहिँ हेर्दैन, म हेरिहाल्छु तपाईँले भनिहाल्नु भयो होइन। अनि त्यही भएको हुनाले चाहिँ लेट मी डबल चेक इट, मेसेज रिक्वेस्टमा गएर स्प्याममा गएर हेर्नुपर्छ। त्यो स्प्याममा गएर हेर्दाखेरि चाहिँ प्रसन भुषालजी भन्नेले मेसेज गर्नुभएको छ कि छैन भनेर हेर्दाखेरि आई डोन्ट सी एनी मेसेजेस, आई डोन्ट नो वेयर इट इज। थाहा भएन तपाईँले कहाँ मेसेज गर्नुभएको छ। अलराइट, त्यति भन्दै आजको लागि गाइज गुड नाइट। प्रतिमा अर्जुनजीले गुड नाइट भन्नुभएको छ। I'll try to pop in some other time, sometime soon, next week. Friday I think would be nice because सबजना घरमै हुन्छ होला साँझमा। Live session I'll try to join in and then I'll share my experience, share my knowledge and share some recommendations as well. त्यति भन्दै आजको लागि तपाईँको कार्यक्रम प्रस्तुता काउन्सिलर गणेश खड्का भन्ने मान्छे आजको लागि बिदा माग्छु। थ्याङ्क यू। 17:33 गएको छ, साँझ परिसकेको छ। I'll have to leave now. Thank you guys. Thank you so much for watching us. Thank you. Bye.